जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई सालको वैशाख महिनाको मेष राशिको समग्र राशिफल लिएर सामु उपस्थित भइसकेको छु दर्शक मेष राशि हुने महानुभावहरूको लागि दुई साल विशेष वैशाख महिना के कस्तो बन्दैछ तपाईँको कर्म क्षेत्र व्यापार आर्थिक शिक्षा स्वास्थ्य पारिवारिक जीवन प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ तपाईँको लागि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्तो मन्त्र जप आदि गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ शुभ अङ्कहरू के कस्ता रहेका छन् यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै विशेष वैशाख महिनाभरिका लागि कुन कुन दिन महत्त्वपूर्ण निर्णय लिएर बन्नका लागि राम्रो हुनेछ महत्त्वपूर्ण दिन शुभ दिनहरू समेत हामी जानकारी दिनेछौँ दर्शक वृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ दर्शक वृन्द राशिफल तपाईँहरूसम्म म चर्चा गर्ने नै छु राशिफलका लागि विशेष आधार के रहेको छ विशेष गोचरमा हामी सूर्य मङ्गल बुध र शुक्रको प्रभावलाई लिने गर्दछौँ अब मेष राशि हुने

हानुभावहरूका लागि दुई हजार असी सालको वैशाख महिना विशेष राशिफल हेर्दै गर्दा तपाईँको राशिमै सूर्य बुधको बुध आदित्य योग बनिरहेको अवस्था देखिन्छ भने तेस्रो भाव पराक्रम भावमा मंगलको प्रभाव सकारात्मक रहनेछ शुक्रको गोचर प्रभाव पनि फलदायी रहनेछ अब यो महिना विशेष आफैमा हिम्मत जोस जागर पराक्रम बढ्न सक्ने योग रहेको छ तपाईँले जटिल र कठिन थाँदै आउनुभएका काम कार्यहरूलाई यो महिना पूरा गर्न सक्नुहुनेछ तपाईँको बल बुता र बुद्धिमा तपाईँका अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ भने विशेष बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने योग पनि रहेको छ शुक्रको गोचरले बोलीमा मिठास पनि ल्याउनेछ कार्यहरूलाई सहल रूपमा पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ र कार्यमा सहजतापनको अनुभूति पनि गर्न सक्ने समय रहेको छ तपाई आफैमा लगनशीलतापन पनि बढ्न सक्ने योग रहेको छ भने विशेष सूर्यको गोचर पहिलो भावमा रहने हुँदाखेरि सपराक्रम पनि बढ्न सक्ने योग रहेको छ आफ्नो लक्ष्यमा निरन्तर सक्ने समय पनि हो प्रतिफल पनि हात पार्न सक्नुहुनेछ र केही नयाँ कार्यको योजना बन्न सक्छन् वा नयाँ कार्यको थालनी पनि हुन सक्ने समय रहेको छ र रह अब तपाईँले विश्वास गरेकाहरूबाट केही तपाईँले साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय हो गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही स्थान परिवर्तन बन्छ ठाउँ परिवर्तनको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने कार्यमा लापरवाही पञ्चय नगर्नुहोस् तपाईँले विशेष रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने समय रहेको छ यद्यपि तपाईँ कुनै मुद्दा मामिलाको क्षेत्रमा त्यस्ता कार्यहरूमा अल्झलिराख्नु भएको छ भने ती कार्यहरूलाई चाहिँ एउटा टुङ्गो गतिमा लगाउन सक्ने समय पनि रहेको छ मुद्दा मामिलामा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग हो र शत्रु पक्षलाई पनि पराजित गरेर बढ्न सक्नुहुनेछ भने व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा सातौँ भावको मालिक शुक्र ग्रह दोस्रो भावमा रहँदै गर्दाखेरि व्यावसायिक लगानी बढ्नेछ व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले आय आमदानी गर्न सक्नुहुनेछ भने कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा तपाईँको केही यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ आर्थिक पक्षमा हेर्दै गर्दा शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ आर्थिक आय आमदानी पक्षलाई अझ मजबुत अझ राम्रो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाएर बढ्नका लागि यो महिना फलदायी नै रहनेछ आर्थिक दृष्टिले पनि तपाईँका लागि यो महिना सकारात्मक नै रहनेछ अब शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा विशेष पञ्चम भावको मालिक शिक्षा क्षेत्रतर्फ विशेष सूर्य ग्रह आफ्नो राशिमै रहँदै गर्दाखेरि शिक्षामा जोस जाँगर बढ्नेछ तपाईँको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ पनि सृजनात्मक क्षेत्रका अधुरा कामहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ शिक्षा क्षेत्रका दृष्टिले पनि तपाईँका लागि यो महिना सकारात्मक नै रहेको छ अब स्वास्थ्यमा हेर्दै गर्दा सामान्य रक्तचाप सम्बन्धी समस्याहरू आइपर्न सक्छन् कि ती कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ तर दीर्घकालीन तपाईँका स्वास्थ्य समस्याहरूमा चाहिँ सुधार आउनेछ त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन दे स्वास्थ्य पक्षलाई पनि राम्रो नै रहेको छ वृद्ध वृद्धाहरूलाई सामान्य पुर्याएर बन्ने कोसिस गर्नुहोस् पारिवारिक जीवनतर्फ हेर्दै गर्दा तपाईँका लागि पारिवारिक माता समान व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ सूर्य स्वराशिमा रहेको हुँदाखेरि सूर्य पिताको कारक हो पिता समान व्यक्तित्व अग्रज व्यक्तिहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ बुद्ध आदित्य योग बनिरहेको अवस्था देखिन्छ पारिवारिक सम्बन्धका दृष्टिले तेस्रो भावमा मङ्गल रहँदै गर्दाखेरि दाजु भाइहरूमा कुनै विवादित कुराहरू चलिरहेको थियो भने ती कुराहरूलाई तपाईँले टुङ्ग्याएर अगाडि बढ्न सक्ने योग पनि रहेको छ पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना फलदायी रहनेछ अब प्रेम र वैवाहिक सम्बन्धतर्फ हेर्दै गर्दा सप्तम भावको मालिक शुक्र ग्रह दोस्रो भावमा रहेको हुँदाखेरि आर्थिक उन्नति प्रगतिका लागि तपाईँको वैवाहिक सम्बन्धबाट प्रेम जीवनबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ तर मैले वैवाहिक सम्बन्धमा धेरै राम्रो भने प्रेम सम्बन्धमा सामान्य दूरी बढाउन सक्छ कि त्यो कुरामा पनि ख्याल गर्न बढ्ने कोसिस गर्नुहोला अब तपाईँको सन्तानको पक्षबाट सन्तानको शिक्षा भयो सन्तानको उन्नति प्रगतिको क्षेत्रबाट केही राम्रो सूचना तपाईँले यसपालि प्राप्त गर्न सक्नुहुनेछ यो वैशाख महिनामा प्राप्त गर्न सक्नुहुनेछ सूर्यको राम्रो योग रहेको छ अब तपाईँका लागि सम्बन्धका दृष्टिले पनि राम्रो हुने देखियो अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि यो महिना यात्राहरूमा बृहस्पतिको गोचर प्रभाव सकारात्मक नै रहनेछ मङ्गलले कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा यात्राहरू गराउन सक्ने योग पनि रहेको छ अब विशेष शुक्रको गोचर प्रभावले मिठो मिष्ठानमा भोजनको योग अधिक मात्रामा यो महिनामा हुनेछ भोग विलास मनोरञ्जनका कुराहरूमा पनि तपाईँ सामेल हुन सक्ने समय पनि रहेको छ यी कुराहरू सबै कुराहरूमा राम्रो नै देखिएको छ त्यस्तो नकारात्मक असर पनि देखिँदैन दे तर तपाईँले रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नु भएन भने तपाईँले केही घाटाको सामना पनि गर्नुपर्ने अवस्था आइपर्न सक्छ नै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि यो महिना अझ राम्रो बनाउन सक्नुहुनेछ अब यो महिना वैशाख महिनामा तपाईँका लागि कुन कुन दिन अशुभ रहेका छन् त्यो हेर्दाखेरि पाँच गते छ गते चौध गते पन्ध्र गते चौबिस गते र पच्चीस गते यी दिनहरू तपाईँका लागि राम्रो छैन यी दिनहरूमा कुनै महत्त्वपूर्ण कार्यको थालनी नगर्नु सकेसम्म यात्रा नगर्नुहोस् कारोबारका कुराहरूमा विचार पुर्याएर बन्ने कोसिस गर्नुहोला यति गर्नुभयो भने अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा राम्रो नै रहेको छ अब विशेष तपाईँले यो महिनालाई राम्रो बनाउनका लागि के कस्तो उपाय गर्ने यो महिनाका लागि शुभ अङ्क एक अङ्क र सात अङ्क रहेको छ कुनै लट्ट्री जन्ने कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने यी अङ्कहरूको प्रयोग गर्नुहोला शुभ रङ सेतो रङ र केसरी रङ रहेको छ यो रङको प्रयोग गर्न सक्नुहुनेछ अधिक मात्रामा लाभ प्राप्त हुनेछ भने कुनै शुभ कार्य गर्दै हुनुहुन्छ महत्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ मनमा केही शङ्का उपशङ्काहरू छन् भनेको जस्तो काम भएको छैन भने तपाईँले प्रत्येक दिन बिहानमा ओम इष्ट देवाय न यो मन्त्रको जप गरेर इष्टदेवलाई सम्झिएर कार्यहरू गर्नुहुन्छ भने तपाईँले अधिक मात्रामा लाभ सक्नुहुनेछ यो दुई हजार असीस सालको वैशाख महिना तपाईँको राम्रो बितोष फलोश फुलुस दर्शक यो तपाईँको ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल हामीले भनेको दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको वैशाख महिनालाई राम्रो बनाउनका लागि मदद पुग्नेछ तपाईँहरूको यो वैशाख महिना राम्रो बितोष फलोश फुलोस यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोधकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण